हेलो दी, के गर्दै हुनुहुन्छ? ओहो बहिनी, तिमी पो के गर्नु बहिनी? पढेर जब पाएन, त्यही भएर टिकटक बनाएरै बसेको। किन चिन्ता गर्नुभएको? तपाईँको समस्याको समाधान गोल्डेन एजुकेसन खुलिसकेको छ। कहाँ छ त यो गोल्डेन एजुकेसन? तपाईँलाई थाहा छैन र धनगढ एलेन्चोकमै खुलिसकेको छ त। हजुरलाई म आफै गोल्डेन एजुकेसन लगेर जान्छु त। नमस्ते, यहाँ के पढाइ हुन्छ बताइदिनुस् न। नमस्ते। नमस्ते म्याम, मेरो यो फाइल हेरिदिनुहोस् न। अरे दिदी, तपाईँ? बहिनी तिमी? दिदी, तपाईँ त पहिला काम पाएन भनेर चिन्तित हुनुहुन्थ्यो। अहिले त सरकारी अफिसको हाकिम भइसक्नु भएको रहेछ त। तिमीले नै मलाई गोल्डेन एजुकेसन लगेको होइन? त्यसैले म अहिले कहाँबाट कहाँ पुगिसकेँ। धन्यवाद गोल्डेन एजुकेसन। गोल्डेन एजुकेसन ट्रेनिङ एन्ड रिसर्च सेन्टर एलेन्चोक नजिक धनगढ स्कुल अगाडि धनगढी ल्याउनेछ तपाईँका जीवनमा सुनौला अवसरहरू। सञ्चालित कक्षाहरू, खरिदार, शिक्षक लाइसेन्स, बैंकिङ तयारी र जापानिज तथा कोरियन भाषा। तुरुन्त सम्पर्क राख्नुहोला।